नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। आर्थिक वर्ष 2081-82 को लागि अर्थमन्त्री वर्षमान पुलले 18,60,30 करोड बराबरको बजेट प्रस्तुत गरेका छन्। आय व्ययको विवरण पनि सार्वजनिक गरिएको छ। अर्थमन्त्री पुनले राजस्वको लक्ष्य पनि केही वृद्धि गरेर राजस्व तथा करतर्फ 12,60,00,000,000,000 लक्ष्य लिएको जानकारी गराए। चालु आर्थिक वर्ष 2081-82 सरकारले राजस्व तथा कर सङ्कलनको लक्ष्य पुरा गर्न सकेको छैन। त्यसै गरी पुँजीगत खर्चतर्फ सरकारको निराशाजनक अवस्था छ। राजस्व सङ्कलनको अवस्था पनि कमजोर रहेको छ भने सरकारले विकास निर्माणतर्फको पुँजीगत खर्च बढाउन सकेको देखिँदैन। निर्माण व्यवसायहरूले पनि निर्माण कार्यको भुक्तानी प्राप्त गर्न सकेका छैनन्। नेपाल निर्माण व्यवसायी महासङ्घले बजेट निर्माण क्षेत्रमा उत्साहजनक नभएको जनाएको, सरकारको पुँजीगत खर्च भने झनै निराशाजनक रहेको प्रतिक्रिया जनाएको छ। सरकारले अर्थतन्त्र चलायमान बनाउन स्वदेशी उद्योग तथा साना मझौला उद्यमी तथा व्यवसायमा लगानी बढाएर आत्मविश्वास बढाउनु पर्ने निर्माण व्यवसायहरूको माग छ। अर्थमन्त्री पुनले बजेटले आत्मनिर्भर अर्थतन्त्र र स्वदेशी उद्योग धन्दालाई प्राथमिकता दिने बताएका छन्। तर पनि निर्माण व्यवसायी महासङ्घले भने आफ्नो माग र समस्यालाई सरकारले बेवास्ता गरेको गुनासो गरेका छन्। अब लागो आजका निर्माण सामग्रीहरूतर्फ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 लागि 18,60,30,00,000,000,000 बजेट ल्याएको छ। मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गरेका हुन्। चालुतर्फ 11,40,66,00,000,000,000 तथा पुँजीगततर्फ 3,52,52,00,000,000,000 र वित्तीय व्यवस्थापनतर्फ 3,67,00,000,000,000 रहेको बजेट प्रस्तुत गरिएको छ। चालु आर्थिक वर्षको भन्दा ठूलो आकारको बजेट आए पनि बजेट कर्मकाण्डी मात्रै रहेको विपक्षहरूले आलोचना गरेका छन्। एक रिपोर्ट। बजेटमा पुँजीगत खर्च अर्थात् विकास खर्चभन्दा बढी वित्तीय व्यवस्थापन अर्थात् सार्वजनिक ऋणको सावा ब्याज तिर्ने रकम बढी छुट्याइएको छ। समग्र बजेटलाई हेर्दा आगामी आर्थिक वर्ष पनि पूर्वाधार क्षेत्र दबावमा रहने देखिएको छ। सरकारले कुल 18,60,30,00,000,000,000 बजेट ल्याउँदा पुँजीगतमा 3,40,35,00,000,000 अर्थात् 18.94% बजेट विनियोजन गरेको छ। सार्वजनिक ऋणको भार थपिँदै जाँदा पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापनतर्फ सरकारले बढी बजेट विनियोजन गरेको छ। कुल बजेटको 19.74% अर्थात् 3,68,18,00,00,000,000,000 बजेट विनियोजन भएको अर्थमन्त्री वर्षमान पुनले घोषणा गरेका छन्। सरकारले ल्याएको बजेटमा चालु शीर्षकमा 11,40,66,00,000,000,000 अर्थात् 61.31% बजेट विनियोजन छ। त्यसै गरी प्रदेश र स्थानीय तहलाई 4,08,27,00,000,000,000 बजेट विनियोजन गरेको छ। सरकारले 5 उद्देश्य, 5 प्राथमिकता र 5 रणनीति तथा 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रम अगाडि बढाएको बताएको छ। तर बजेट हेर्दा स्रोत बिनाको महत्वाकांक्षा बढेको जस्तो देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले 17,51,00,000,000,000,000 बजेट ल्याउँदा करिब 14,72,00,00,000,000,000 राजस्व उठाउने लक्ष्य राखेको थियो। तर आगामी आर्थिक वर्षको बजेट बढेर आउँदा राजस्व लक्ष्य घटेर 12,60,00,00,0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 00,
भने स्रोतको अनिश्चितता बीच ल्याइएको कार्यक्रमहरूको त्यति सान्दर्भिकता देखिँदैन। विगतका कमी कमजोरीहरू, आयोजना तथा परियोजना कार्यान्वयनमा ढिला सुस्ती हुँदा त्यसको लागत र समय लम्बिने गरेको थियो। त्यस्ता कमजोरीलाई सम्बोधन हुने खालका योजनाहरू बजेटमा आउन सकेका छैनन्। बजेटमा टुक्रे आयोजनाहरू बढिरहेको तथा विगतका आयोजना अलपत्र हुने बजेट ल्याइएको भन्दै प्रमुख प्रतिपक्षी दलका नेताहरूले बजेटको आलोचना गरेका छन्। बजेटमा सरकारले केही महत्वाकांक्षी नाराहरू अघि सारेको छ। कुल 18 खर्ब 60 अर्बको बजेटमा 12 खर्ब 60 अर्ब राजस्व लक्ष्य छ। चालू आर्थिक वर्षको 11.5 महिनामा लक्ष्यको 60% अर्थात् 8 खर्ब 63 अर्ब मात्रै राजस्व उठेको छ। यो हिसाबले आगामी वर्ष पनि लक्ष्य अनुसार राजस्व उठ्ने सम्भावना देखिँदैन। यसरी हचुवाको भरमा बजेटमा राजस्व उठ्ने लक्ष्य राखेको सरकारले 2 खर्ब 17 अर्ब बाहिरी ऋण र 3 खर्ब 30 अर्ब आन्तरिक ऋण लिने भनिएको छ, तर कहाँबाट ल्याउने भन्ने स्रोत खुलाइएको छैन। यद्यपि आगामी आर्थिक वर्षको बजेट मितव्ययी नै रहेको आर्थिक क्षेत्रका विज्ञले बताएका छन्। सरकारले प्रस्तुत गरेको बजेटले महँगी कति बढ्छ भन्ने धेरैको चासो रहन्छ। आगामी आर्थिक वर्षको बजेटमा पनि सरकारले करको दर हेरफेर गरेको छ, जसका कारण विभिन्न क्षेत्रले असन्तुष्टि जनाएका छन्। खासमा बजेटको आकार जति बढ्छ त्यति नै महँगी पनि बढ्ने प्रक्षेपण हुन्छ। महँगी बढ्नुमा बजेट मात्रै नभएर राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीतिको मुख्य भूमिका रहन्छ। यदि बजेटसँगै मिल्ने मौद्रिक नीति आएमा बजेटमा सरकारले गरेको प्रक्षेपणभित्रै महँगी बढ्ने आधारहरू देखिनेछ। एक रिपोर्ट।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्दै मंगलबार मुद्रास्फीति लक्ष्य 5.5% सीमामा राख्ने घोषणा गरे। मुद्रास्फीतिलाई नियन्त्रणमा राख्ने घोषणा गरिरहँदा गत आर्थिक वर्षको मुद्रास्फीति लक्ष्य 6.5% रहेको थियो, अर्थात् सरकार महँगी दर घटाएर जनतालाई राहत दिने चाहना गर्दछ। यद्यपि नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 9 महिनासम्मको मुद्रास्फीतिको तथ्याङ्क हेर्दा 4.61% मात्रै मुद्रास्फीति छ, अर्थात् सरकारले आर्थिक नीति मार्फत लिएको मुद्रास्फीतिको लक्ष्य भन्दा बजारको अहिलेको मुद्रास्फीति दर कम रहेको तथ्याङ्कबाट पुष्टि हुन्छ। सरकारले 5.5% मुद्रास्फीतिको लक्ष्य राख्नु र राष्ट्र ब्याङ्कको तथ्याङ्कमा 4.61% मुद्रास्फीति हुनेले सरकारले आगामी आर्थिक वर्षमा प्रस्तुत गरेको बजेट आर्थिक दृष्टिकोणबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय तथ्याङ्क र परिस्थितिहरू हेर्दै मुद्रास्फीतिलाई निश्चित सीमाभित्र राख्न प्रयास गरेको बुझ्न सकिन्छ। तर सरकारी केही नीतिका कारण पनि मुद्रास्फीति सीमामा नरहन पनि सक्छ। सरकारले पेट्रोलियम पदार्थ र कोइलामा लगाएको हरित करले मुद्रास्फीतिमा असर राख्न सक्छ। पेट्रोलियम पदार्थमा लगाएको करले ढुवानीमा मूल्य वृद्धि हुँदा त्यसको असर जनताको चुलोसम्म पुग्छ भने कोइलामा लगाएको करले सिमेन्ट उद्योग सहित औद्योगिक उत्पादनमा असर पार्छ। समग्रमा बजेटमा आय र व्ययको अनुमान ठिकै देखिन्छ। बजेटमा सरकारले आर्थिक वृद्धिदर प्रक्षेपण 6% रहने अनुमान गरेको छ। गत वर्ष पनि सरकारले आर्थिक वृद्धिदर 6% नै गर्ने भनेको थियो, तर नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई हेर्ने हो भने गत चैत्र मसान्तसम्मको तथ्याङ्कमा 2.16% मात्रै छ। माथिका यी तथ्यलाई विश्लेषण गर्दा यो वर्ष सरकारले आर्थिक वृद्धिको लक्ष्य भेटाउन बजेटलाई कार्यान्वयनतर्फ चाँडो लैजानुपर्ने हुन्छ। त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने हो। यसमा म माननीय अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु। जुन 5 प्राथमिकताका सेक्टर भन्नुभएको छ नि, त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो 5 सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ। र जुन 6% जुन उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि। समग्रमा हेर्दा सरकारको बजेट सन्तुलित नै देखिन्छ। विगतमा आलु प्याज र स्याउमा लगाएको भ्याट हटेको छ, तर पनि उपभोक्ता अधिकार कर्मीहरूले बजेटमा आलु प्याज र स्याउमा लगाएको भ्याट हटाएर आम उपभोक्ताका लागि सरकारले के नै गरेको जस्तो देखाए पनि वास्तविक रूपमा उपभोक्ता हितमा बजेट नभएको र यो सँगसँगै महँगी बढ्ने तर्क गर्छन्। वास्तवमा आलु प्याजमा भ्याट लग्नु पर्नेमा त्यो विषयमा हामीले त वर्षौँदेखि कराउँदै आएको थियौँ, करिब 1.5 वर्षदेखि हामी कराउँदै आएको थियौँ, र अहिले चाहिँ भ्याट हटाएको मात्रै हो, यो हटा यो छुट दिएको होइन। त्यो कारणले हामी के भन्न चाहन्छौँ भने आम उपभोक्ता हितको लागि यो बजेटले कुनै पनि किसिमले सम्पन्न गरेको छैन। र जसरी अहिले बजार भाव यो चालु वर्षमा वृद्धि भएको छ त्यसलाई नै न्यूनीकरण गर्नको लागि सरकारले केही कदम चालेको छैन, र आगामी वर्षमा पनि आउँदो वर्षमा पनि यो मूल्य वृद्धि कायमै हुन्छ। गत वर्षको मुद्रास्फीति सरकारले लिएको लक्ष्यभित्रै भएको देखिए पनि मसलाजन्य पदार्थमा मूल्य भने वृद्धि नियन्त्रण बाहिर देखिन्छ। सरकारी तथ्याङ्कमा 9% मूल्य वृद्धि भएको तथ्याङ्क छ भने एसियन डेभलपमेन्ट ब्याङ्कमा 11% मूल्य वृद्धि भएको तथ्याङ्क छ। मूल्य वृद्धिमा सरकारको नीति तथा कार्यक्रम भन्दा पनि राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीति र त्यसको कार्यान्वयनले समेत असर गर्ने भएकोले यही अवस्था रहन्छ भन्ने हुँदैन। नेपाल निर्माण व्यवसायी महासङ्घले अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेटबाट निर्माण क्षेत्र उत्साहित नभएको गुनासो गरेको छ। महासङ्घका अध्यक्ष रवि सिंहले News24 टेलिभिजनसँग कुराकानी गर्दै बजेट निर्माण क्षेत्र उत्साहित हुने खालको नभएको र निर्माण क्षेत्रको समस्याप्रति बजेट गम्भीर नभएको गुनासो गरे। महासङ्घका अध्यक्ष सिंहले निर्माण क्षेत्रमा रहेका अनगिन्ती समस्याहरू रहेको अवस्थामा पनि सरकार गम्भीर नभएको गुनासो पोखेका हुन्। 24,000 बढी व्यवसायी निर्माण क्षेत्रमा आबद्ध छन्, जसमा 20,00,000 नागरिकले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। 20,00,000 रोजगारी पाएको यो क्षेत्रको वर्तमान अवस्था भने कहाली लाग्दो छ। एक रिपोर्ट। राज्यबाट निर्माण क्षेत्रका निर्माण व्यवसायीहरूले काम बापतको सबै रकम अझैसम्म पनि भुक्तानी पाएका छैनन्। भुक्तानी माग गर्दै सिंहदरबारलाई गुहारेको लामो समय भयो। सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिने प्रतिबद्धता पनि नजनाएको होइन, तर सरकार प्रतिबद्धतामै सीमित छ। समयमै भुक्तानी नपाएपछि निर्माण क्षेत्र शिथिल छ। उल्टै सरकारले धमाधम कालो सूचीमा राखेर आतंकित बनाइरहेको व्यवसायीहरूको गुनासो छ। पछिल्लो 9 महिनामा मात्रै 224 निर्माण कम्पनीलाई सरकारले कालो सूचीमा राखेको छ। हुन त व्यवसायीहरूले समयमा नै काम सम्पन्न नगर्दा कालो सूचीमा परेका हुन्,
यो बाहेक पनि भुक्तानीमा आएको समस्या, सार्वजनिक खरिद ऐन, आवश्यकताका आधारमा भन्दा पनि पावरको आधारमा योजनाको छनौट र व्यवसायी मैत्री वातावरण नहुनु पनि समस्या हो। अहिले निर्माण क्षेत्र मात्रै संकटमा छैन, त्यसको असर चौतर्फी रूपमा समेत देखिन थालेको छ। भएका उद्योगलाई त पहिला सञ्चालन गर्नु पर्यो, आउने उद्योगलाई मापन बनाउनु एउटा कुरा। अर्को कुरा निर्माणकै कुरा गर्ने भने निर्माण व्यवसायले काम गरेर अहिले पेमेन्ट नपाएको अवस्था छ, होइन? ठेकदारहरूले काम गरेर पैसा पाउँदैनन्, होइन? त्यसलाई विभिन्न निकायबाट त्यसलाई दुःख दिइन्छ, होइन? यस्ता धेरै अवैध कुरा छन्। यसलाई पारदर्शी तरिकाले है सरले भने जस्तै यसलाई अनुगमन गरेर कहाँ के समस्या हो त, अनुगमनमा जानु पऱ्यो पहिला, होइन? एउटा नीति बनाएर नीति नै कार्ड नै नगर्ने, एउटाले कार्ड नै नगर्ने, एउटा जबरजस्ती गर्नु भएन नि त यो समस्याहरू। निर्माण क्षेत्र सञ्चालन नहुँदा सिमेन्ट डन्डी लगायतका उद्योगहरूले उत्पादन घटाउनु परेको छ। क्षमता अनुसार उत्पादन गर्न नपाएपछि करोडौं लगानीमा खोलिएका उद्योग क्षेत्र धराशयी अवस्थामा छन्। उनीहरूलाई बैङ्कको ब्याज तिर्न धौ धौ परेको छ भने श्रमिकलाई ज्याला दिन पनि उद्योगलाई सञ्चालन गर्नै असहज भएको बताइरहेका छन्। त्यसैले निर्माण क्षेत्र सुधारका लागि सरकारले व्यवसायीलाई पहिला विश्वास दिलाउन सक्नुपर्ने, त्यसपछि भुक्तानी र कानुनी जटिलता हटाउनु पर्ने अर्थविदहरूको सुझाव छ। जग्गा चाहिँ नि समयमा प्राप्ति नभएर हो कि, वन वातावरणबाट स्वीकृति नभएर हो कि, स्थानीयको अवरोध भएर हो कि, स्थानीय तहले सहयोग नगरेर हो कि, रकम नभएर हो कि, ती सबै कुरा हेरेर ती कुराहरू तत्त्वको कुराहरू समाधान गर्नु पर्यो। होइन ती परियोजनाहरू अहिले भोलि चाहिँ आवश्यक छन्, अहिले चाहिँ आवश्यक छैनन् भने तिनलाई स्थगित गर्नु पर्यो। निर्माण व्यवसायहरूले पनि गुणस्तरीय काम नगरेको गुनासो आइ नै रहन्छ। निर्माण सम्पन्न भएका आयोजनाहरू दिगो हुन सकेका छैनन्। सरकारले त्यस्ता आयोजनामा वर्षेनी ठुलो रकम खर्च गर्दै आउनु परेको छ। अर्कोतर्फ राज्यले अहिले भुक्तानी दिन नसक्दा निर्माणाधीन आयोजनाहरूको दुरवस्था छ। त्यसैले यस्तो अवस्थामा कसरी अगाडि बढ्ने भन्नेतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कार्यक्रम निर्माण सरकारमा अब बाँकी प्रसंग। निर्माण क्षेत्र सुधारका लागि राष्ट्रिय स्तरबाट विभिन्न प्रयासहरू भइरहेका छन्। विज्ञहरूको यसमा अझ बढी चासो पनि देखिन्छ। त्यसैले पनि उनीहरूले सरकारले गर्ने काम कारवाही र नीतिगत क्षेत्रमा विभिन्न सुझावहरू पनि दिँदै आएका हुन्छन्। सरकारले योजनाहरूमा हुने चुहावट रोक्नका साथै आवश्यकताका आधारमा योजना छनौट गरे निर्माण क्षेत्रमा सुधार देखिने उनीहरूको मत छ। एक रिपोर्ट। निर्माण क्षेत्रमा देखिएका समस्या सुधारका लागि सरकारले योजना निर्माण गर्दा बजेटमा हुने चुहावट रोक्न पहल गर्नुपर्ने, आवश्यकताका आधारमा मात्रै योजना निर्माण गर्नुपर्ने र प्रतिफल आउने योजनालाई प्राथमिकतामा राख्नुपर्ने सुझाव व्यक्तिहरूको छ। सरकारले कम कर्मचारी राखेर धेरै काम लगाउन सक्ने गरी कार्यालय सञ्चालन गर्नुपर्ने र मन्त्री परिषद जम्बो नबनाई सानो र मन्त्रीहरूको सचिवालय टिम पनि सानो आकारको बनाए यसले निर्माण क्षेत्रको सुधारमा सहयोग पुग्ने सुझाव समेत व्यक्तिहरूको छ। नचाहिने कुरामा मितव्ययिता गर्नुपर्छ, नचाहिने खर्च कटौती गर्नुपर्छ। नगरेर हुने खालका खर्चहरू जस्तै चाहिँ गाडी बढीभन्दा बढी गाडी किन्ने, अनि त्यसपछि अनावश्यक चाहिँ उसमा चाहिँ खर्च पार्टीदेखि लिएर यस्ता चिजहरू गर्नु हुँदैन। त्यसपछि जनशक्ति पनि त्यही हिसाबले चाहिँ घटाउनु, थोरै जनशक्तिले गर्न सक्ने काम थोरैले नै गर्नुपर्छ। एउटा मन्त्रालयमा एउटा मन्त्रीज्यूकोमा छ सातजना आठ दसजनाको चाहिँ विभिन्न सचिवालय किन चाहियो, त्यसलाई अलिकति सानो बनाउन सकिन्छ। निर्माण क्षेत्रका समस्या धेरै छन्, त्यसैले समाधानका पाटोहरू पनि फरक फरक छन्। नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा आयोजनाहरूको साइट क्लियर गरेर मात्रै ठेक्का प्रक्रियामा लैजानुपर्ने, स्रोतको सुनिश्चिततापछि मात्रै आयोजना निर्माणको प्रक्रिया अगाडि बढाउनु पर्ने, सकेसम्म नेपाली उत्पादन र नेपाली कम्पनीलाई नै आयोजनाहरूको जिम्मेवारी दिनुपर्ने आवश्यकता देखिन्छ। समस्याहरूका चाङ सरकारी क्षेत्रबाट मात्रै बढेका छैनन्। कतिपय अवस्थामा केही निर्माणकर्ताले पनि अनावश्यक ढङ्गबाट धेरै परियोजना ओगटेर राख्ने कार्यकाले पनि निर्माण क्षेत्रमा समस्या बढ्दो क्रममा देखिन्छ। खरसाङ क्षेत्रकोमा पनि उहाँहरूले अनावश्यक ढङ्गबाट धेरै परियोजनाहरू ओगटेर बस्ने काम नगर्ने, काम गरिहाल्यो भने पनि गुणस्तर कम भइदिने, यसो छ नि। यी सबै कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ पछाडि पर्न गएको हो र यो निकै ठुलो क्षेत्र भएको हुनाले सरकारले पनि यसलाई नजरअन्दाज गर्नु भएन र त्यो क्षेत्रले पनि आफूलाई चाहिँ
एकदम इमानदारीतापूर्वक अगाडि ल्याउनु पर्छ भन्ने मलाई लाग्छ। सानो स्तरदेखि ठुलो स्तरसम्ममा रहेको स्रोतहरूको पैसा विगतमा घर जग्गामा जाने गरेको र अहिले त्यसमा ब्रेक लागेका कारण पनि निर्माण क्षेत्रमा सङ्कट देखिन पुगेको हो। अहिले सहकारीमा देखिएको समस्याका कारण पनि अप्रत्यक्ष रूपमा निर्माण क्षेत्रमा समस्या देखिएको विज्ञहरू बताउँछन्। यो बाहेक नेपालमा प्रोजेक्ट ब्याङ्किङ फाइनेन्स नभएका कारण पनि निर्माण क्षेत्र समस्यामा पुगेको हो। नेपालमा प्रोजेक्ट ब्याङ्किङ फाइनेन्सिङ छैन, तपाईँसँग गजब आइडिया छ, त्यही भएर तपाईँको यो प्रोजेक्टलाई मैले फाइनेन्स गर्ने भन्ने आइडिया छैन। हाम्रोमा ऋण लिने दिने तौर तरिका त के हो, कोलेटर राख्ने, चलेको व्यापारी छ भने अकाउन्टिङ सिस्टम रहने, त्यसपछि उसको जग्गा जमिन घर अथवा कुनै व्यापारको अडिट रिपोर्ट राखेर तपाईँको चलि चलाउ बनी बनाऊ व्यापारलाई दिने हो हामीले त ऋण। निर्माण क्षेत्रसँग जोडिने क्षेत्र हो निर्माण सामग्रीको उत्पादन। रड, सिमेन्ट, डन्डी, इँटा उत्पादन गर्ने उद्योग र ढुङ्गा, गिटी, बालुवा उत्पादन गर्ने क्रसर उद्योगहरू सञ्चालनमा कसरी ल्याउने भन्ने स्पष्ट नीतिकै कमी देखिन्छ। यसले पनि समस्या थपेको छ। त्यसलाई चाहिँ नियमन कसरी गर्ने होइन, यहाँ धेरै निकायहरू आयो कि क्रसरको एउटा लेयर छ, खोलाको एउटा लेयर छ होइन, स्थानीय तहले चाहिँ खोलाको पनि हेर्छ र पाहाडको पनि हेर्छ, साधन निर्माणमुखी खनिज भागमा, ढुङ्गा बालुवा भागमा। त्यसले गर्दाखेरि चाहिँ अब यो समस्या भन्दा पनि यो चाहिँ कसरी बल्दैछ म आफै चाहिँ बुझ्न सकेको छैन। निर्माण क्षेत्र सुधार गर्नका लागि व्यवसायहरूले आयोजना निर्माण गर्दा इमान्दारीता प्रस्तुत गर्दै गुणस्तरीय काम गर्न जरुरी छ भने सरकारले पनि नीतिगत रूपमा रहेका अप्ठ्यारो हटाउन सक्नुपर्छ। यसका अलावा सरकारको ढुकुटी कमजोर बन्दै गइरहेको अवस्थामा बजेटमा हुने चुहावठहरूलाई पनि रोक्न सक्नुपर्ने देखिन्छ। देशको आर्थिक विकासको मेरुदण्ड नै पूर्वाधार विकास हो। अझै नेपालमा जुन राजनीतिक दल सरकारको नेतृत्वमा पुगे पनि उनीहरूको मुख्य एजेन्डा पूर्वाधार विकास नै हुन्छ। देशको विकास गर्न सरकारको सहभागिताले मात्रै सम्भव हुँदैन, त्यसैले देश विकासमा निजी क्षेत्रको समेत सहकार्य र सहभागिता हुन जरुरी छ। तर अहिले निजी क्षेत्र सरकारकै कारण शिथिल अवस्थामा पुगेको छ। एक रिपोर्ट। देश विकासमा निजी क्षेत्रको क्षमता विकास गर्दै आइपरेका समस्याहरूको समाधानसहित सँगसँगै हिँडाउनु सरकारको दायित्व हो। निजी क्षेत्र र सरकारको सहकार्य बिना कुनै पनि मुलुक समृद्ध बन्न कठिन नै हुन्छ। तर नेपालमा सरकारले काम बापतको रकम भुक्तानी नगर्दा र व्यवसायी मैत्री ऐन निर्माण गर्न नसक्दा व्यवसायीहरू दैनिक कालो सूचीमा पर्ने, पेसाबाटै हात धुनुपर्ने र पलायनै हुनुपर्ने सम्मका समस्या भोगिरहेका छन्। व्यवसायीमाथि परेको अप्ठ्याराहरू फुकाउने जिम्मा राज्य अर्थात् सरकारको हो। व्यवसायीहरूले भुक्तानी त पाएकै छैनन्। बैङ्कबाट व्यवसाय सञ्चालन गर्दा धितुका रूपमा राखेका सम्पत्ति समेत धमाधम लिलामी नै भइरहेको छ। यस्तो अवस्थामा राज्यले समस्याको गम्भीरतालाई बुझी अभिभावकीय जिम्मेवारी निर्वाह गर्नुपर्नेमा चुकिरहेको छ। 5 खरब रुपियाँ नेपाल सरकारले कहिलेसम्म भुक्तान गर्ने हो त? अहिले हाम्रो 13 संशोधनमा तपाईँको चाहिँ एकपटकको लागि भनेर यस्तो गरेर म्याथप भएको छ र त्यो भएर भनेदेखि अब यो म्याथप पनि काम सकेन भने ठेका तोड्ने भनेको छ। तर नेपाल सरकारले समय भुक्तान गर्यो भने त फेरि पनि काम त सकिन्न, त ठेका तोडेर समाधान हुँदैन। त्यस कारण हाम्रो नेपाल सरकारलाई के हो भनेदेखि आवश्यक बजेट चाहिँ विनियोजन गर्नु पऱ्यो र पुरानो ठेकाहरूको लियाबिलिटी जति पनि छ त्यो चाहिँ तुरन्तै भुक्तान गर्न सक्ने गरेर गर्नु पऱ्यो र बरु चाहिँ यदि रकमको अभाव छ भनेदेखि नेपाल सरकारले नयाँ थप नयाँ आयोजनहरू चाहिँ ननिकालेर भए पनि पुरानो ठेकालाई चाहिँ भुक्तान गर्ने बाटोमा भन्नु पऱ्यो। एउटा कुरो, देशको आन्तरिक अर्थतन्त्रमा अहिले दबाब छ। आन्तरिक अर्थतन्त्रमा समस्यामा आउनुको मुख्य कारण निर्माण क्षेत्रमा समस्या देखिनु हो। निर्माण क्षेत्रमा समस्या आएपछि निर्माण क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने निर्माण सामग्री उद्योग कम्पनी, क्रसर व्यवसायी, ढुवानी तथा यातायात व्यवसायीहरू पनि बिस्तारै उठ्नै नसक्ने अवस्थामा पुगेका छन्। यही बेला राज्यले ढुवानीका सेवामा समेत कर उठाउने नाममा भ्याट लगाउने गर्दा त्यसको असर जनताको चुलोसम्म पुगेको छ। सबैभन्दा ठुलो यातायात क्षेत्रमा भ्याट, टिडिएस लगायतका चिजहरू छन्, तिनीहरू तिनीहरूमा लाग्ने भ्याट अन्त शुक्ल टिडिएस बाह्य ढुवानीमा लाग्दाखेरि भने त्यो स्वाभाविक रूपमा उद्योगको कच्चा पदार्थ आएको हुन्छ, लागत बढ्छ, मूल्य बढ्छ, भनेपछि कुन वस्तु चलाउँदा कुन कहाँ असर पर्छ भन्ने जस्ता कुराहरूमा चाहिँ राज्य गम्भीर भएर सोच्नुपर्ने हुन्छ। आफ्ना देशका नागरिकदेखि व्यवसायी लगायत सबै कुराको सुरक्षा राज्यले लिनुपर्छ। व्यवसायीहरूमा परेको यो समस्याको पनि समाधान राज्यबाटै हुनुपर्ने विश्लेषकहरूको बुझाइ छ। ब्याङ्कबाट चाहिँ लोन समयमा लिन नसक्ने कुराहरू देखेर कालो सूचीमा पर्ने विषयवस्तुहरू जति पनि छन् र खास गरेर चाहिँ रुस र युक्रेनको युद्ध र अन्तर्राष्ट्रिय तपाईँको आर्थिक मन्दीका कारणले जुन देशमा चाहिँ मूल्य वृद्धि भएर त्यसले पारेका प्रभावहरू जति चाहिँ निर्माण व्यवसायीहरूले भोगिरहेका छन् त्यसको समाधानका लागि सरकारले एउटा अभिभावकत्व ग्रहण गरेर उनीहरूलाई सहजीकरण गर्ने र क्षमता विकास लगायतका कार्यमा सहयोग गर्न सकेको अवस्थामा निर्माण व्यवसाय सङ्घहरूले चाहिँ के भन्दा देशका लागि
अझै बढी योगदान गर्न सक्छ। नेपालमा अहिले व्यवसायमाथि समस्या आउनुको मुख्य कारण राज्यको ढुकुटीमा निर्माण क्षेत्रमा काम गर्ने व्यवसायीलाई भुक्तानी दिन सक्ने रकम दिन नसक्नु हो। त्यसै गरी निर्माण सम्पन्न भइसकेका ठुला ठुला परियोजनाहरू पनि सञ्चालनमा आउन नसक्नु पनि अर्को कारण हो। यो बाहेक सरकारी नीति व्यावसायिक मैत्री बन्न नसक्नु पनि मुख्य कारण देखिन्छ। मुगुको सोरु गाउँपालिकाको कुलाहामा 2039 सालमा निर्माण भएको कुलाहा झोलुङ्गे पुल जीर्ण भनेको लामो समय भइसक्यो। यो पुलबाटै रुम, कर्चे, कालै, खनाया, धैन्जिमा, पुरुमुरु, सोरु गाउँपालिका र पर्यटक केन्द्र, तातोपानी कुण्ड र तातोपानी गुफा जानुपर्छ। तर समयमै पुल मर्मत नहुँदा स्थानीय र पर्यटक जोखिम मोलेर पुल तर्न बाध्य छन्। एक रिपोर्ट। मुगुको सोरु गाउँपालिकाको कुलाहा स्थित झोलुङ्गे पुल जीर्ण भएको एक दशक भयो, तर पुलको मर्मत सम्हारमा राज्यका कुनै पनि निकायले चासो दिएका छैनन्। जीर्ण पुलबाट स्थानीय जोखिम मोलेर वारफार गर्न बाध्य छन्। यही पुल तर्दै कालै, खनैया, जिमा, पुरुमुरुका कैयौं बासिन्दा आवत जावत गर्छन्। 2039 सालमा बनेको चार दशक पुरानो पुल वारपार गर्दा कति बेला के दुर्घटना हुने हो भन्ने चिन्ता स्थानीयमा छ। पुलमा आउने जाने कति समस्या छ, गोरुको खुट्टा अट्टिन्छन्, पाठाका खुट्टा अट्टिन्छन्, मान्छे लोट्छन्, खुट्टा अट्टिन्छन्, घाँस ल्याउन लागि हामी कहाँ अफाटो छ, खै गाउँपालिका नेताहरूले हामी कहाँ खै सुरक्षा गरेर केही फालेर हामी कहाँ गोरु बाछा हड्ने ठकान छैन, मैला हड्ने ठकान छैन, तातो पानी जाने मान्छेलाई पनि हड्ने ठकान छैन, पुल यस्तै गरी भत्किया छ, बिग्रिया छ, कोही पालिकाबाट पनि हेर्दैनन्। अब सोरु गाउँपालिका भन्ने नाउँ मात्रै छ, कोही पालिकामा निम्बो हटिकन कोही हेर्दा पनि हेर्दैनन्। मान्छे भेडा बाग्रा गोरु बाछा लिने ठाउँ पनि अफाटो छ, हिउँ पर्खे हामी औली गर्छौँ, औलीबाट गोरु बाछा घाँस दाउरा होत्तर ल्याउने ठकान पनि यस्तै छ। पुल पुरानो पुल यो धेरै समस्या छ, यो पुललाई कोही मर्मतहरू यस्तै छ। पुरानो पुल आउँछन् मान्छे, यहीबाट तातो पनि आउने जाने बाटो यही हो। गाउँपालिका अब नेताहरूको कुरा त राखियो त, पहिला पनि हामीले अब बाटाघाटा हपार्नु पऱ्यो, यो पुल धेरै बिग्रिया छ, हपार्नु पऱ्यो। जो पनि मान्छे तातोपानी गुफा बोल्नेलाई धेरै महत्त्व छ, जानुपर्छ, यो पुल बनाउनु पर्छ भने कोही के जागरै गर्दैनन्। सापी, कालै गाविस, भाडा गाविस र धैन गाविसको तिन गाविसको हन्ने बाटो अब हामी साना बच्चा नहुँदै लगाएको पुल हो, हामीसँग थाहै थिएन। अहिले तपाईँको गाई बैसा हँडाल्नु पनि, बच्चा हँड्नु पनि, मान्छे हँड्नु पनि जोखिम छ। तल कर्णाली नदी बगेको छ, अब धेरै अब पुरानो पुल भएर खम्बा पनि लगभग लगभग ढल्ने सम्भावना भइसकेको छ, अनि तक्ता पनि छैनन्, जाली पनि छैन, अनि त्यो लडा भन्ने हुन्छ, त्यो लडा पनि लगभग लगभग चुहिने सम्भावना छ। पुलमा बिछाइएका पाता सबै उप्किएका छन् भने वरपरको तार जाली खियाले चुडिएको छ। सोरु गाउँपालिकाको केन्द्र पुग्न यसै पुलको प्रयोग गर्नुपर्छ। योजना सम्झौता गर्न, बजेट माग गर्न, सामाजिक सुरक्षा भत्ता बुझ्न, बैङ्कको काममा र सरकारी सेवा लिन स्थानीय यही जोखिमपूर्ण पुल तर्छन्। पुल मर्मत नगरेको विषयमा गाउँपालिकाको भनाइ अर्कै छ। प्राविधिक टोलीको अनुगमनपछि बुझाएको प्रतिवेदन अनुसार पुल मर्मत गर्न उपयुक्त नरहेको पालिकाको दावी छ। पुल महाशाखाबाट यही पुल आसपास अर्को पुल निर्माणका लागि सर्वे भइसकेको हुनाले नयाँ पुल निर्माण गर्ने योजना रहेको पालिकाले जनाएको छ। त्यहीँ नजिकको आसपासमा एउटा अर्को सर्वे पनि भएको छ, पुल महाशाखाले पनि त्यो सर्वे गरेको छ। त्यसैले अलिकति समन्वय गर्दा त्यो पुल अब तत्काल बनाउन सकिन्छ भने त्यसलाई जतन गर्ने कुरामा नगर्ने भन्ने होइन, हामीले निर्माणभन्दा जतन ठुलो कुरा हो, तर जतन गरेर नै त्यो सम्भव छैन भन्ने रिपोर्टिङ आएपछि त्यसले हामीले त्यसलाई मर्मत गर्न सकिरहेका छैनौँ। अब आसपासमा नयाँ निर्माण गर्ने अथवा त्यसैलाई रिकन्स्ट्रक्सन गर्ने कि भन्ने अब त्यो हामीले सोचिरहेका छौँ। सोरु गाउँपालिकाकै नेरघाट झोलुङ्गे पुल पनि लामो समयदेखि जीर्ण छ। गत वर्षायाममा माथिबाट ढुङ्गा खस्दा पुलमा क्षति भएको थियो। विक्रम सम्मत 2052 सालमा निर्माण गरिएको पुलको करिब 8 महिनादेखि मर्मत गरिएको छैन। पुल जीर्ण भएपछि नेर र हुम्लाको जोरगाउँका बासिन्दालाई वारिपारी गर्न समस्या भएको छ। बजेट छुट्याएर जीर्ण पुल मर्मत गर्ने योजना भए पनि कम बजेट हुँदा समस्या भएको गाउँपालिकाको भनाइ छ। यी त केही उदाहरण मात्र हुन्। जिल्लाका अधिकांश ठाउँमा राज्यले मर्मतमा ध्यान नदिएको वर्षौँ पुराना कैयौँ जीर्ण पुलहरू छन्। कार्यक्रम निर्माण सरकारमा अब पालो निर्माण अन्तर्वार्ताको। नेपालमा पूर्वाधारको निम्ति पर्याप्त काम गर्न सकिने सम्भावना हुँदाहुँदै पनि निर्माण कार्य व्यवस्थित बन्दै गइरहेका छन्।
व्यवसाय सुधारको बाटोमा नभई अझ कमजोर बन्दै गएका कारण यस क्षेत्रमा एकपछि अर्को समस्याहरू पनि थपिँदै गएको छ। नेपाल सङ्घीय संरचनामा गएको अहिलेको अवस्थामा यस व्यवसायमा काम लिन समेत निकै कठिनताको सामना गर्नुपर्ने अवस्था छ। यसै सन्दर्भमा आजको निर्माण अन्तर्वार्तामा हामीले नेपाल निर्माण व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ लामासँग गरिएको कुराकानी। अब नेपाल सरकारले जुन 13 संशोधन मार्फत जुन म्याथपको निर्णय गर्यो त्यो निर्णय अस्ति चाहिँ नि वैशाखको 20 गते भइसक्नु पर्थ्यो, आज वैशाखको अन्तिम भइसक्यो, अहिलेसम्म पनि कति वैशाखीहरूको म्याथप भएको छैन। म्याथप नहुनु पछाडि चाहिँ नि ब्याङ्क ग्यारेन्टीहरू चाहिँ राष्ट्र सम्बन्धित ब्याङ्कहरूले चाहिँ नि ग्यारेन्टी इस्यु नगरिदिने, किनकि साथीहरू डिफल्टमा पर्नु भएको छ। कारण के भन्दाखेरि हामीले चाहिँ समयमा भुक्तान गर्न सक्यौँ, कारण के भन्दा भुक्तान गर्न नसकेको कारण के भन्दा नेपाल सरकारको भुक्तान भएन। यस्तो समस्याहरूलाई छिटो गरेर समाधान गर्नु पऱ्यो। राष्ट्र ब्याङ्कले पनि त्यो खालको सहजीकरण गरिदियो र अब छिटोभन्दा छिटो चाहिँ म्याथप गरिदिनु पऱ्यो एउटा कुरो। दोस्रो कुरो यसरी म्याथप गरेर मात्रै पनि भएन, अहिले अब डिजेल र भाउ जुन पेट्रोलियम प्रडक्टको जुन भाउ पऱ्यो त्यो भाउले गर्दाखेरि तपाईँको चाहिँ करिबरी चाहिँ भनौँ अब पेट्रोलियम प्रडक्टको रेट डबलभन्दा बढी भएको छ। हामीले 80-90 रुपियाँ हुँदाखेरि चाहिँ एग्रिमेन्ट गरेका ठेक्काहरूको चाहिँ अहिले चाहिँ हामी चाहिँ 165-70 तिरिरहेछौँ। यत्रो फरक, त्यसले गर्दा हाम्रो करिब करिब चाहिँ हाम्रो चाहिँ कस्टमा चाहिँ 15-20% एक्स्ट्रा चाहिँ कस्ट भएको छ। यो कस्ट चाहिँ नेपाल सरकारले बियर नगर्ने हो भनेदेखि ती भिजा निर्माण व्यवसायी जसले चाहिँ काम गर्नु सकेका छन्, जसले भुक्तानी पाएका छन्, जो ब्याङ्कमा डिफल्ट भएर बसेका छन्, यस्ता साथीहरूले अब कसरी काम गर्न सक्ला? त्यो भएकोले नेपाल सरकारले यो मूल्य समायोजन सहितको चाहिँ म्याथप गरिदिनु चाहिँ पऱ्यो। र त्योभन्दा पनि ठुलो कुरो के छ भनेदेखि अहिले पनि करिब करिब 5 खरब रुपियाँको चाहिँ ठेक्काहरू जीवित छन् म्याथप भएपछि। अब 5 खरब रुपियाँ नेपाल सरकारले कहिलेसम्म भुक्तान गर्ने हो त? अहिले हाम्रो 13 संशोधनमा तपाईँको चाहिँ एकपटकको लागि भनेर जस्तो गरेर म्याथप भएको छ र त्यो भएन भनेदेखि अब यो म्याथप पनि काम सकेन भने ठेक्का तोड्ने भनेको छ। तर नेपाल सरकारले समय भुक्तान गरेर भन्दा फेरि पनि काम त सकिन्न, त ठेक्का तोडेर समाधान हुँदैन। त्यस कारण हाम्रो नेपाल सरकारले के हो भनेदेखि आवश्यक बजेट चाहिँ विनियोजन गर्नु पऱ्यो र पुरानो ठेक्काहरूको लियाबिलिटी जति पनि छ त्यो चाहिँ तुरन्तै भुक्तान गर्न सक्ने गरेर गर्नु पऱ्यो। र बरु चाहिँ यदि रकमको अभाव छ भनेदेखि नेपाल सरकारले नयाँ थप नयाँ आयोजनहरू चाहिँ ननिकालेर भए पनि पुरानो ठेक्कालाई चाहिँ भुक्तान गर्ने बाटोमा बनाउनु पऱ्यो एउटा कुरो। र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ जुन पुरानो ठेक्काहरू छन् जुन चाहिँ अब वर्षौँ वर्षदेखि बसेका छन्, सुरु नै गर्न पाइएको छैन, जग्गा प्राप्ति भएको छैन, रुख कटानको समस्या छ, बजेटको अभाव छ भने त्यस्ता ठेक्काहरू चाहिँ सहमतिमा तोड्यो भनेदेखि चाहिँ मलाई लाग्छ नेपाल सरकारको धेरै चाहिँ क्रोनिक ठेक्काहरू चाहिँ खत्तम त्यो अन्त गर्न सकिन्छ र निर्णय व्यवसायलाई पनि राहत हुन्छ र नेपाल सरकारलाई पनि राहत हो किन थप बजेटहरूको व्यवस्था गर्नु परेन। त्यो चाहिँ हाम्रो भनाइ हो। अहिले म्याराथन भइसकेपछि मलाई लाग्छ करिब करिब 40-50 रुपियाँ चाहिँ भनौँ अब त्यो अलिअलि भुक्तान भएको पनि रहेछ, त्यसले गर्दा ठ्याक्कै आँकडा त हामीसँग छैन, तैपनि 50-60 अरब रुपियाँ चाहिँ हाम्रो म्याराथन भएपछि काम भइसक्यो भुक्तान गर्नुपर्ने नेपाल सरकारको दायित्व सिर्जना हुन्छ। र अहिले वातावरण हेर्दाखेरि नेपाल सरकारले अब 2000 अरब चाहिँ रिलिज गर्नुहुन्छ, पेमेन्ट गर्नुहुन्छ, त्यसरी त काम भएन। त्यसमा हाम्रो भनाइ के भनेदेखि नेपाल सरकारले ओभरड्राफ्ट लिएर भए पनि लोन लिएर भए पनि यो पेमेन्ट गर्न पायो भनेदेखि निर्माण क्षेत्र चलामान हुन्थ्यो। र निर्माण क्षेत्र चलामान हुनु भनेको फेरि के हो भन्दाखेरि चाहिँ निर्माण क्षेत्रसँग सम्बन्धित सिमेन्ट, डन्डी, इँटा, क्रसर सबै चलामान हुन्थ्यो। यसले राज्यलाई पनि एउटा आय के अरे चाहिँ करहरू पनि चाहिँ फेरि जम्मा हुन्थ्यो, त्यसले गर्दा राज्यलाई घाटा छैन। जब जाने देशमा चाहिँ आर्थिक मन्दी हुन्छ त्यो बेलामा चाहिँ निर्माण क्षेत्रलाई विशेष जोड गर्नुपर्ने यो संसारकै नियम हो, तर नेपाल सरकारले यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। अब त्यसमा पनि हामीले के भनेको छौँ भने नेपाल सरकारले समयमा भुक्तान गर्न सकेकाले हामी चाहिँ कर्जामा हामी चाहिँ डिफल्ट भएर बसेका छौँ, हामी चाहिँ त्यहाँ चाहिँ भनौँ न अब ब्ल्याक लिस्ट भएर बसेका छौँ, ब्याङ्कहरूले हामीलाई थप सहयोग गर्नलाई फेरि राष्ट्र ब्याङ्कले मलाई स्याप्छ। त्यसको राष्ट्र ब्याङ्क लगायत तपाईँको ब्याङ्कहरू मिलेर हामीलाई चाहिँ यो चाहिँ अलिकति चाहिँ यो चाहिँ समायोजन गरेर अलिकति भविष्यमा चाहिँ पनि तिर्न मिल्ने गरेर नेपाल सरकारले भुक्तान भइसकेपछि हुने हिसाबले गरे अगाडि बढ्यो भनेदेखि त त्यसले काम गर्थ्यो नि त। त्यही कारण हाम्रो भनाइ के हो भनेदेखि ब्याङ्कहरूले पनि त्यो खालको सहजीकरणको भूमि खेलिदिनु पऱ्यो कि यही मौकामा चाहिँ निर्माण व्यवसाय च्याप्नुपर्छ भन्यो भनेदेखि त हामी सिद्धिने भयो, सबै निर्माण व्यवसाय सिद्ध्याएर देश अगाडि बढ्ने त होइन होला। त्यो चाहिँ हाम्रो भनाइ हो। आजको लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव र प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरकारबाट बिदा दिनुहोस्। नमस्ते।